नमस्कार हजुर, यति बेला हामी अमेरिकाको दक्षिण पश्चिम राज्य टेक्ससको पनि यो विशेष गरी नासा रिसर्च सेन्टर भनौँ अथवा नासा स्पेस सेन्टरमा आइपुगेका छौँ। हुन त अब नासाको मुख्य कार्यालय वासिङटन डिसीमा रहेको छ, सन् 1958 स्थापना भएको हो। तर नासाको बारेमा अध्ययन गर्न, अनुसन्धान गर्न, यसका विषयमा विवेचना गर्न, विश्लेषण गर्न एपोलो 1 देखि एपोलो 14 मिशन कति सफल भए, कति असफल भए, त्यसका श्रव्य दृश्यका सम्पूर्ण अभिलेखहरू यहाँ देख्न पाइन्छ। र यो केन्द्र चाहिँ 23,000 स्क्वायर मिटर अर्थात् 23,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। र यहाँ चाहिँ 400 भन्दा बढी चाहिँ प्रक्षेपित गर्न तयार पारिएका अथवा प्रक्षेपण गर्न असफल भएका यहाँनिर राखिएका छन्। यतिखेर तपाईँले देख्नुभएको यो नमुना यहाँ हो। यो ठाउँ, यो अवस्थिति, यो परिवेशका विषयमा हामी स्थायी रूपमै टेक्ससमै बसिरहनु भएका अनिल गोलाको यो ठाउँ, यो अवस्थितिका विषयमा अलिकति बताइदिनुहोस्। केही सिक्दै, केही सिकाउँदै, आफूले घुम्दै घुमाउँदै आज हामी ह्युस्टनमा आएका छौँ। यो ह्युस्टन सिटी चाहिँ तपाईँको टेक्सास राज्यको सबभन्दा ठुलो सिटी र अमेरिकाकै 4थो ठुलो सिटीमा पर्छ। आज हामी घुम्ने क्रममा नासा स्पेस सेन्टरमा आएका छौँ। यो चाहिँ भनेको भौगोलिक हिसाबले टेक्सासको पूर्व दक्षिणमा पर्छ। यो सहरलाई चाहिँ तपाईँको गल्फ अफ मेक्सिकोसँग टच हुन्छ, भनेको दक्षिण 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 गल्फ अफ मेक्सिको। अनि यो स्पेस सेन्टर चाहिँ तपाईँको 1992 लिन्डनबी जोन्सन, यहाँको फर्मर राष्ट्रपति लिन्डनबी जोन्सन भनेर चाहिँ जोन अफ केनेडीको हत्या भएको थियो, त्यति बेला उनी उपराष्ट्रपति उपराष्ट्रपति हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँको हत्या पछाडि उहाँ 14 राष्ट्रपति हुनुभयो। उहाँ चाहिँ के छ भने उहाँ टेक्सासकै स्थायी निवासी हो, टेक्सासको जोन्सन सिटी भन्ने ठाउँमा उहाँको घर रेन्ट अहिले पनि छ। त्यो त अब समय मिलेर त्यहाँ जान्छौँ पछि। अनि उहाँको सम्झनामा उहाँको नामबाट 1992 लिन्डन बी जोन्सन स्पेस सेन्टर हामीले चर्चा गर्दै गर्दाखेरि यो नमुना पनि हो र अब नासा स्थापना हुनुका पछाडि अब यो दोस्रो विश्वयुद्ध र त्यस पछाडि एकातिर रुसी ध्रुव बन्यो, अर्कातिर तपाईँको अमेरिकी ध्रुव बन्यो, रुसले स्पुत्निक यानका यानबाट अन्तरिक्षमा युरी गागरिनका रूपमा पहिलो पुरुष नागरिक र भ्यालेन्टिना टेरेस्कोभाका रूपमा पहिलो महिला नागरिक र लाइका डगका रूपमा चाहिँ पहिलो प्रक्षेपित गर्यो। त्यसकै प्रतिस्पर्धा स्वरूप 1958 नासा जो के अरे वासिङटन डिसीमा छ, जहाँ स्थायी रूपमा अहिले करिब 18,000 मान्छे कार्यरत छ, त्यो त्यसकै प्रतिस्पर्धा स्वरूप एपोलो अभियान सुरु भयो र एपोलो 1, 2, 3, 4 गर्दै एपोलो 11 सन् 1969 चाहिँ त्यो अभियान सफल भयो। र त्यस पछाडि अब त्यो विषय त संसारभरि रुचिको, परकको, जातको, अध्ययनको, अनुसन्धानको सबैलाई त्यो वास्तविक नासालाई प्रक्षेपित गरिन्थ्यो त्यहाँ भन्दा पनि त्यसको नमुनाका रूपमा, त्यसको म्युजियम भनौँ न, त्यसको अभिलेखका रूपमा चाहिँ हेर्न चाहन् भनेर तपाईँले भने जस्तो 1992 यहाँ स्थापना गरियो। यही विषयमा म रीतिजी पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नु अगाडि तपाईँलाई यो किन हुनुपर्छ कि यो यहाँ के छ यसको विशेषता? यसको विशेषता यहाँ घुम्ने क्रममा चाहिँ करिब महिनाको 1,00,000 आन्तरिक र बाह्य पर्यटक यहाँ घुम्न आएको बुझिन्छ। र यसमा चाहिँ विभिन्न किसिमको हिस्टोरिकल भयो, यहाँ नासाको स्पेसमा जाने क्रम कसरी सुरु भयो, के लागि जाने र कसरी जाने, त्यसको तयारी अवस्था के हो भन्ने कुराहरूको चाहिँ सम्पूर्ण जानकारी यो घुम्दाखेरि, सम्पूर्ण त नभनु बेसिक जानकारी चाहिँ घुम्ने पर्यटकहरूलाई हुन्छ। म यही बिचमा म रीति ढुङ्गानाजी हुनुहुन्छ, रीतिजी पनि यो पछिल्लो 6 महिनादेखि यहाँ बसोबास गर्नुभएको छ, तपाईँ यो पहिलोपटक आउनु भएको छ, तपाईँको चाहिँ अनुभूति यहाँ किन डुल्नुपर्छ, डुल्दाखेरि के महसुस भयो तपाईँलाई? अब मेरो चाहिँ एक्सपिरियन्स छ भन्नु पर्दा, मेरो उमेरको मान्छेहरू लाइक मेरो साथीहरू इन्क्लुडिङ मी, हामीलाई लाइक एकचोटि लाइफमा म चाहिँ एस्ट्रोनोट बन्छु भन्ने हुन्छ क्या, बिकज टेक्स्ट बुकको ग्लोरिफिकेसनले गर्दा होला प्रोबेब्ली।
But yeah, I suppose the reality is that it's a lot of people. It's a lot of people. It's a clarity. So yeah, actually visit a person. Yes, Riti ji. Now, this is a spaceship. र यसको कति सफल भयो कति असफल भयो जस्तो यो एपोलो 11 को अभियानका यी तीन जना अभियन्ताहरु थिए यो चाहिँ सफल हुन सकेन यो वास्तविक स्पेस क्राफ्ट त त्यतिबेला प्रक्षेपित गर्ने भनेर तर यो प्रक्षेपित हुन सकेन यो एकदमै ठूलो ठूलो परिमाणको छ तपाईहरुले देखि पनि रहनु भएको छ एकदमै वारपार लामो छ यो तीनटा टुक्रामा विभक्त गरिया छ यो एपोलो 9 11 एकेरे 9 हामी एपोलो 11 सम्म पुराएर तपाईहरुलाई विसर्जन गर्छु यता तपाईहरुले देखिरहनु भएको छ यो रियल स्पेसशिप स्पेस क्राफ्ट भनौं न र हामी सबैले टेक्स्ट बुकमा पढेको यो तीन जना पात्रहरु तपाईहरुले देख्नु हुन्छ एडविन अल्ड्रिन यिनी एपोलो 11 अभियानका एक जना अभियन्ता थिए त्यसैगरी अर्को माइकल कलिन्स देख्नु भएको छ र बहुचर्चित पात्र Neil Armstrong. Armstrong just go cave or sagari nidan puni bhasa. Apollo 11. You say pahilo patak spaceship, spacecraft bano. Your mission safal bhayeko thiyo. Your mission sun 1969 agi nai bhanisakeko thiyo maile. July 16 dekhi 24 ko abhiyan thiyo. Jo chahi landed moon ma chahi sun 1969 July 20 ma yo sambhav bhayeko thiyo. तर पहिलो पटक पाइला राख्दाखेरि नील आर्मस्ट्रङ यसरी अब उनको बहुचर्चित भनाई पनि छ यो भनाई यहाँहरुले पढ्न पनि सक्नुहुन्छ एपोलो 11 वाज द फर्स्ट मेन्ड मिशन टु ल्यान्ड अन द मून द फर्स्ट स्टेप बाइ द ह्युमन्स एन्ड अनदर प्लानेटरी बॉडी वेयर टेकन बाइ द नील आर्मस्ट्रङ एन्ड बज अल्ड्रिन अन जुलाई 20 1969 द एस्ट्रोनॉट्स आल्सो रिटर्न टु Or to the first samples for the another fraternity body to April 11, whatever. Yes, your mission ka vishay ma. Ami matre amunu banda bani. Tobar labani yes ka vishay ma. Sadrishya roop ma. Bujhaun dekhaun banera. Your pakshelai ra yaha ko sandarbha tobar lai dekhaun. Anil sir, abo onthe ma. Yaha aay pasadi chahi manchi erlai ke utsa ke jagar ke josh dekhinsa. एक किसिमको ऊर्जा भरेर आउँछ यो देख्दाखेरि किनभने यो मान्छेले आफूले कल्पना गरे भन्दा बाहिरको कुरा हो नि त नदेखेको नसुनेको ब्रह्माण्ड कहाँ छ के छ भन्ने एक किसिमको कौतूहलता हुन्छ अनि यहाँ आएर हेरिसकेपछि ए यो पनि सम्भव रहेछ है पोसिबल रहेछ है हामी स्पेसमा जान सक्ने रहेछौँ अरू प्लानेटहरूमा जान सक्ने रहेछौँ भन्ने खालको एक किसिमको आत्मबल बढेर आउँछ मेरो बुझाइमा मलाई त्यो लागिरहेको छ सस्कार बाबु कस्तो लाग्यो यहाँ डुल्दाखेरि मात्रै राम्रो पछि एस्ट्रोनर बनौ जस्तो लागेन किन के भन्ने त पछि फायर फाइटर ल ठीक छ हस हुन्छ यहाँहरुलाई विभिन्न ठाउँको परिभ्रमण गराउने सिलसिलामा आज हामी यो नासाको अध्ययन केन्द्रमा आइपुग्यौं टेक्सस राज्यमा अवस्थित अहिलेलाई बिदा चाहन्छौं नमस्कार